वस्तु होइन फेरि हामीले भौतिक वस्तुको रूपमा लिइरहेका हुन्छौँ त्यो भौतिक वस्तु पदार्थ होइन मन भनेको हाम्रो हामीभित्र चलिरहेका विचारहरूको सङ्गालो नै माइन्ड हो त्यो कारणले गर्दा माइन्ड र थट भन्दै गर्दा एउटै मान्नु होला तपाईँहरूले अब हाम्रो मनमा करिब करिब 60,000 विचारहरू आउँछन् दैनिक रूपमा ती विचारहरूमध्ये करिब करिब 57,000 विचारहरू नेगेटिभ हुन्छन् र केवल करिब करिब 5% मात्र विचारहरू सकारात्मक हुन्छन् अब यो विचारको उत्पत्ति त्यो विचार कहाँबाट आउँछ त भन्ने विषयमा हामी चर्चा गरौँ जस्तो यो थट कहाँबाट आउँछ भन्दाखेरि हामी हाम्रो 5 जुन सेन्स अर्गन्सहरू हामी हाम्रो छन् ती सेन्स अर्गन्सहरूबाट नै थटको निर्माण हुन्छ जस्तै यी आँखाहरू हाम्रो आँखा कस्तो कामका लागि प्रयोग भइरहेको छ राम्रो विषयवस्तु हेर्नका लागि प्रयोग भएको छ राम्रो विचार आउने भयो होइन यी आँखाहरू नराम्रो विषयवस्तुहरू हेर्नका लागि प्रयोग भएका छन् भने नराम्रो विचारहरू आउने भयो त्यसपछि दोस्रो हाम्रो कान हाम्रो छाला हाम्रो जिब्रो यी 5 प्रकारका नाक यी 5 प्रकारका सेन्स अर्गन्सहरूले कस्तो खालको इन्फर्मेसन्स लिन्छन् त्यही अनुसारको विचार बन्दो रहेछ हेर्नुहोस् है 5 सेन्स अर्गनले जुन खालको इन्फर्मेसन्स लिन्छन् त्यही खालको विचार बन्दो रहेछ यदि यिनीहरू सही कामका लागि प्रयोग भयो भने राम्रो विचार निस्किने भयो नराम्रो काममा प्रयोग भयो भने नराम्रा विचारहरू निस्किने भयो अहिले हामी यो खालको एउटा माहौलमा छौँ इन्भाइरोमेन्टमा छौँ अहिले चाहेर पनि नराम्रो विचार आउन सक्दैन किनभने अहिले हाम्रो कानले राम्रा कुरा सुनिरहेको छ हाम्रो आँखाले राम्रो कुरा देखिरहेको छ त्यो डाटा चाहिँ हाम्रो सेन्स अर्गन्सबाट डाटा पोजिटिभ भइरहेको छ त्यही कारणले गर्दा थट पनि पोजिटिभ आयो र थट एउटा कुरा के बुझ्नुपर्छ भने थट भनेको एक प्रकारको ऊर्जा हो विज्ञानले भन्छ विचार भनेको एक प्रकारको शक्ति हो ऊर्जा हो र त्यो ऊर्जालाई नष्ट गर्न सकिँदैन तपाईँले साइन्सको प्रिन्सिपल अफ कन्जर्भेसन अफ इनर्जी पनि तपाईँलाई थाहा छ त्यसमा के भन्छ भने इनर्जी नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोइड बट इट क्यान बी ट्रान्सफर्म फ्रम वान फर्म टु एनदर फर्म भन्छ एउटा रूपबाट अर्को रूपमा परिवर्तन चाहिँ गर्न सकिन्छ र ऊर्जालाई न नष्ट गर्न सकिन्छ न त उत्पन्न गर्न सकिन्छ भनेर भन्छ यो थट पनि एक प्रकारको ऊर्जा हो र सबैभन्दा पावरफुल ऊर्जा हो जुन कुरा हामीले महसुस गर्दैनौँ धेरै ठाउँमा हामी व्यवस्था गर्छौँ र हामी एउटा चाहिँ नेटवर्किङमा लागिरहेको व्यक्तिलाई सबैभन्दा महत्त्वपूर्ण भनेको यो थट प्रोसेस रहन्छ हामीले हाम्रो मनमा कस्तो खालका विचारहरू सोच्छौँ कस्तो खालको तरङ्ग आउँछ हाम्रो माइन्डमा त्यसैले हामी सफल बन्ने कि नबन्ने भन्ने विषय निर्धारित हुन्छ र यदि तपाईँले स्लाइडमा हेर्नुभयो भने त्यहाँ एउटा औरा भन्ने लेखेको छ ह्युमन औरा के हुन्छ भने थट भनेको इलेक्ट्रोम्याग्नेटिक वेभ हो हेर्नुहोस् है वेभ 2 प्रकारको हुन्छ एउटा वेभ भनेको इलेक्ट्रोम्याग्नेटिक वेभ अर्को भनेको मेकानिकल वेभ तर हाम्रो मनमा निस्किने विचारहरू भनेको इलेक्ट्रोम्याग्नेटिक वेभ हो इलेक्ट्रोम्याग्नेटिक तरङ्ग हो यदि तपाईँले देवी देवताहरूको तस्विर हेर्नुभयो भने देवी देवताहरूको तस्विरको शरीरको वरिपरि उज्यालो प्रकाश देखाइएको हुन्छ टाउकोमा एउटा चक्र देखाइएको हुन्छ हुन त हामीले देवी देवताहरूलाई 1000 पटक पुज्यौँ होला तर त्यो उज्यालो प्रकाश किन देखाइयो भन्दाखेरि उहाँहरूको देवी देवताहरूको शरीरबाट सकारात्मक ऊर्जा निस्केको छ विचार निस्केको छ र त्यो सकारात्मक ऊर्जा निस्केको कारणले गर्दा त्यहाँ उज्यालो प्रकाश देखाइएको हो र त्यो ऊर्जाले हाम्रो शरीरबाट कस्तो खालको ऊर्जा विचारको ऊर्जा निस्किरहेको छ
त्यो सम्मुखमा भएको व्यक्तिलाई त्यसले प्रभाव पार्छ। जस्तै मानौ हामी एउटा क्लाइन्ट्सको अगाडि गयौं, त्यहाँ चाहिँ हामी सेल गर्दैछौं, हाम्रो मोटिभ त्यो छ, र त्यहाँ जाँदै गर्दा अब तपाईले मनमन विचार गर्नुभयो, ओहो त्यसले त 20 लाखको चाहिँ लिन्छु भनेको थियो, अब 20 लाखको लियो भने त मलाई यति फाइदा हुन्छ, त्यसलाई त जसरी भए पनि म त जसरी पनि फसाउँछु, यो फस्यो भने त यस्तो हुन्छ उस्तो हुन्छ भनेर यदि तपाईले त्यो खालको विचार यदि मनमा ल्याउनु भयो भने त्यो विचार ल्याउँदै गर्दा त्यसले हाम्रो वरिपरि त्यस्तै खालको नकारात्मक वायुमण्डल सिर्जना गर्छ, र जब त्यो व्यक्तिको नजिक हामी पुग्छौं, नजिक पुग्दै गर्दा त्यो हाम्रो हामीले निकालेको विचारले बनाएको जुन वायुमण्डल छ त्यो वायुमण्डलले सम्मुखमा भएको व्यक्तिलाई असर गर्छ, र जतिसुकै हामीले मिठा मिठा चिप्ला शब्द प्रयोग गरे पनि, जतिसुकै नमस्ते हजुरै गरेर चाहिँ एकदम चाप्लुसी गरे पनि उहाँसँग हाम्रो राम्रो सम्बन्ध स्थापित हुन सक्दैन। त्यो कारणले गर्दाखेरि सबैभन्दा पहिला हामी कोही व्यक्तिहरूलाई भेट्न जाँदैछौँ भने त्यो बेलामा हाम्रो विचार भनेको सदैव सकारात्मक हुनुपर्छ। अब कस्तो विचार त भन्दाखेरि हाम्रो पेसासँग सम्बन्धित, यदि तपाईँ मसँग आएर इन्सुरेन्स सेल गर्दै हुनुहुन्छ, इन्सुरेन्सको चाहिँ ग्राहक बनाउँदै हुनुहुन्छ भने तपाईँको तपाईँभित्र चाहिँ मात्र एउटा विचार के हुनु पर्यो भन्दाखेरि मैले डिआर सरलाई कसरी सहयोग गर्न सक्छु, कस्तो खालको सेवा प्रदान गर्न सक्छु, के कुरामा डिआर सरको फाइदा हुन्छ भन्ने विषयमा त्यो दोस्रो पक्षको फाइदा र हितका विषयमा मात्र सोचिदिने, र सोच्दै गर्दाखेरि त्यो खालको आभा मण्डल औरा क्रिएट हुन्छ, र हुँदै गर्दा तपाईँ जब प्रस्तुत हुनुहुन्छ तपाईँले थोरै शब्द बोले पनि त्यसले प्रभाव चाहिँ अत्यन्तै सकारात्मक बन्छ। अब ठिक छ, हामी विचार त हामी सकारात्मक गर्ने भन्ने छ, तर हाम्रो वरिपरिको संसार फेरि अत्यन्तै नकारात्मक छ, राम्रा कुरालाई हामीले एकदम नजरअन्दाज गर्ने बानी छ, नकारात्मक विचारहरू मात्र आएको आइछन्, सोसल मिडियाबाट हुन्छ, हाम्रो समाज वरिपरि जहाँ तहीँबाट चाहिँ जति बेला नेगेटिभ थट्सहरू आइरहेका छन्, अब कसरी बनाउने त पोजिटिभ, साइन्सले के भन्छ, कसरी हामी चाहिँ हाम्रो दिनचर्या हाम्रो लाइफस्टाइल बनाइयो भने पोजिटिभ थट हुन्छ भन्ने विषयमा म चर्चा गर्छु। म हजुरलाई के भन्न चाहन्छु भने माइन्डको अथवा ब्रेनको तिनवटा स्पेसल फुड हुन्छ र दुईवटा चाहिँ बाँकी फुड हुन्छ, टोटल तपाईँ 5 प्रकारको फुड हुन्छ भनेर बुझ्नु पर्यो। यदि हामीले हाम्रो मनको पोषण गर्नु छ भने 5 चिजमा हामीले विशेषतः ख्याल गर्नु पर्यो। नम्बर 1 भनेको फुड, जुन हामीले खाने फुड नै छ। अब फुडका विषय म धेरै चर्चा गर्दिनँ, हजुरहरूले धेरै सुनिराख्नु भएको छ, राम्रो स्वस्थकर खाना खानुपर्छ, त्यस पछाडि हेल्दी खाना खानुपर्छ, यो खाना खाए पनि यो हुन्छ त्यो हुन्छ भनेर धेरै भिडियोहरू छन् युट्युबमा, तपाईँ आफै पनि त्यसमा विज्ञ हुनुहुन्छ, र त्यो खानाले ठुलो प्रभाव पार्दो रहेछ भन्ने विषयमा थोरै म साइन्स र मनोविज्ञान जोड्दैछु त्यसमा। जब अमेरिकामा विभिन्न राज्यहरू एकीकृत भए हुँदै गर्दाखेरि अमेरिकाले एउटा प्रस्ताव राख्यो, जेसुकै गर्नु, किनभने त्यहाँ विभिन्न राज्यहरू थिए, विभिन्न पृष्ठभूमिबाट आएका व्यक्तिहरू थिए, त्यहाँ विभिन्न खालका रहन सहन भएका व्यक्तिहरू थिए, राज्यहरू थिए, त्यो कारणले गर्दा उसले एउटा अडान के लियो भन्दा ब्रेकफास्ट, अरू खाना जेसुकै तपाईँहरूले आफूले बनाए अनुसार खानुहोला, तर ब्रेकफास्ट भनेको तपाईँले अमेरिकनै ब्रेकफास्ट खानुपर्छ भनेर उसले एउटा अडान लियो, र त्यही अनुसारको चाहिँ निर्णय पनि गर्यो। त्यसको अर्थ के हो भने जब मान्छेले अन्न खान्छ नि, जब अन्न खान्छ त्यो खालको विचारहरू त्यही खालका थटहरू आउने गर्छन्, र हाम्रो देशमा यति धेरै जनजातिहरू हुनुहुन्छ, सारा जनजातिहरू एकै ठाउँमा मिलेर बस्नुको कारण के हो भनेर यदि सूक्ष्म अध्ययन गर्ने हो भने हामीले खाने कुराले पनि त्यसमा विशेष महत्त्व राखेको हुन्छ, र म खानाको विषयमा त मेरो युट्युब च्यानलमा गएर सुन्नुभयो भने धेरै कुराहरू छन्, र दोस्रो म भन्दैछु अक्सिजन, हावा, यसमा हामी नजर अन्दाज गर्छौँ। यदि तपाईँ सकारात्मक बन्ने हो भने, यदि तपाईँ रिफ्रेस्ड हुने हो भने तपाईँको ब्रेनमा अक्सिजनको लेभल हाई हुनुपर्छ। विज्ञानले के भन्छ भन्दाखेरि अहिले जसरी हामीले सास फेरिरहेका छौँ, यसरी फेर्दै गर्दाखेरि
करीब करीब 70% अक्सिजन हामीले कम लिइरहेका छौं, हामी 30% मै कैद भएका छौं। त्यो कारणले गर्दाखेरि हामी थकित हुने, एकदमै उदास हुने, बिहान उठ्दाखेरि फ्रेस नहुने, काम गर्दै गर्दा एक दुई घन्टा काम गर्ने बित्तिकै एकदमै फ्रस्ट्रेटेड हुने, एकजना क्लाइन्टले चाहिँ दुई चार शब्द नराम्रो शब्दहरू प्रकट गरिदियो भने त्यसले गर्दाखेरि ठुलो प्रभाव पार्ने, यी सबै सबैको जड भनेको हाम्रो ब्रेनमा हाम्रो माइन्डमा अक्सिजनको लेभल कम भएकोले हो। त्यो कारणले गर्दा मेरो अनुरोध के छ भने एकदमै सामान्य छ यो, अब हजुरको ध्यान के हुनु पर्यो भने जसरी हुन्छ मैले मेरो ब्रेनमा अक्सिजनको लेभल हाई गर्छु नम्बर वान, र मेरा सन्तानहरू मेरा छरछिमेकहरू मेरा परिवारहरूमा पनि उहाँहरूको ब्रेनमा चाहिँ अक्सिजनको लेभल हाई गर्छु भनेर सोच्नु पर्यो। र अक्सिजनको जब लेभल हाई हुन्छ तपाईँको इन्टेलिजेन्ट बढ्छ, त्यसपछि तपाईँसँग जुन डर हुन्छ त्रास हुन्छ, तपाईँ अगाडि गएर बोल्न नसक्ने अथवा कोही गएर दुई चार शब्द बोल्नुहोस् भनेर भन्दाखेरि चाहिँ बोल्न नसक्ने यस्ता खालका डरहरू, यदि तपाईँ साना साना कुरामा रिसाइहाल्ने कुनै क्लाइन्ट्सले चाहिँ यति केही कुरा गर्यो भने चाहिँ यो इन्सुरेन्स त सब यो पैसा मात्र खाने कुरा हो भनेर भन्ने बित्तिकै छङ रिसाउने यस्तो खालको तपाईँमा गुण छ भने यो यदि तपाईँ यो अक्सिजनको लेभल ब्रेनमा अथवा माइन्डमा पठाइदिनु भयो भने तपाईँ रिसाउने अथवा तपाईँ डराउने डर पनि घट्छ। र त्यो कसरी गर्ने, फेरि अब अक्सिजनको लेभल त पठाउने कसरी गर्ने भन्दाखेरि त्यसमा एउटा टेक्निक छ, त्यो टेक्निकको नाम हो 478 टेक्निक। यो चाहिँ पतञ्जलि योगशास्त्रबाट आएको, तर विदेशीहरूले यो तपाईँले यदि मेल रोबिन्स भन्ने एउटा महिला चाहिँ मोटिभेसनल स्पिकर हुनुहुन्छ अमेरिका कि हुनुहुन्छ, उहाँले चाहिँ 5 सेकेन्ड रुल भनेर एउटा किताबै लेख्नु भएको छ, र त्यो 5 सेकेन्ड भन्दा 478 राम्रो छ। त्यो कारणले गर्दा हजुरहरूले यो गर्न सक्नुहुन्छ। 478 भनेको जब तपाईँ बिहान उठ्नुहुन्छ र बिहान उठिसकेपछि सबैभन्दा पहिला तपाईँले 4 सेकेन्ड लगाएर सासलाई तान्ने, 4 सेकेन्ड लगाएर तान्ने, त्यसपछि 7 सेकेन्डसम्म होल्ड गर्ने, त्यसपछि 8 सेकेन्ड लगाएर 8 सेकेन्ड लगाएर तपाईँले सासलाई फालिदिने। यो एकपटक गर्दाखेरि बच्चाहरू छन् भने 4 पटक गर्नुपर्छ, धेरै गराउनु हुँदैन, तर हामीले चाहिँ हाम्रो त्यो इनर्जी हेरिकन 21 पटकसम्म हामी गर्न सक्छौँ, 4 पटकदेखि 21 पटकसम्म गर्न सक्छौँ एकचोटिमा। यदि तपाईँले यो दिनमा 4-5 पटक गर्नुभयो भने अफिसमा पनि गर्न सक्नुभयो, अथवा कसै क्लाइन्ट्स कहाँ जानुभयो, क्लाइन्ट्स एकैछिन भेट हुनु भएन, ग्राहक एकैछिन भेट हुनु भएन भने त्यो बेलामा पनि तपाईँले गर्न सक्नुभयो। यो गर्दै गर्दाखेरि अक्सिजनको लेभल हाई हुन्छ र यसले धेरै सकारात्मक प्रभाव पार्छ, जसको साक्षी चाहिँ अल्बर्ट आइन्स्टाइन विज्ञानका पिता पनि हुनुहुन्छ। र थर्ड भनेको वाटर, हामी चाहिँ एकदमै यसमा एकदमै हामी चाहिँ नजरअन्दाज गर्छौँ यो विषयमा, जस्तो हामी पनि ट्रेनिङ दिन जान्छौँ, ट्रेनिङ दिन जाँदाखेरि चाहिँ कसैले पनि सर पानी खानुहुन्छ भनेर सोध्नुहुन्न, किनभने हाम्रो लागि पानी भनेको महत्त्वपूर्ण छैन। हाम्रो लागि त पानी महत्त्वपूर्ण नहोला, तर हाम्रो माइन्डका लागि र हाम्रो ब्रेनका लागि चाहिँ वाटर इज सो इम्पोर्टेन्ट। वाटरलाई एकदमै गुड रिफ्रेसर भन्छ साइन्सले, र जति बढी हुन्छ तपाईँले पानी पिउनुभयो भने त्यसले पनि तपाईँको माइन्ड पोजिटिभ गर्नका लागि, माइन्ड एकदमै इनर्जेटिक गराउनका लागि, माइन्ड एकदमै अथेन्टिक बनाउनका लागि चाहिँ सहयोग गर्छ। नम्बर 4, तपाईँले मैले भनिसकेँ इन्सपिरेसनल बुक्सहरू, इन्सपिरेसनल भिडियोजहरू, इन्सपिरेसनल आर्टिकल्सहरू यदि तपाईँले हेर्नुभयो, अध्ययन गर्नुभयो, र प्लिज मेरो अनुरोध छ, अहिले त लकडाउन छ, स्टेसनले सब नहोला, अहिले घरमा जस्तो छ जस्तो सुकै कापी छ त्यो कपीलाई तपाईँले डायरीको रूपमा प्रयोग गर्नुहोस्, मेरो अनुरोध छ। 5 मिनट, 10 मिनट, 15 मिनट कति हुन्छ तपाईँ त्यस्ता भिडियोहरू हेर्दै त्यस पछाडि ती कुराहरू टिपोट गर्नुहोला, र तपाईँ आज टिपोट गर्नुभयो, भोलि पर्सि गर्दै गर्दै जानुभयो भने 1 महिना पछाडि तपाईँ लगभग मलाई लाग्छ तपाईँमा मिराकल हुन्छ। 1 महिना अगाडि तपाईँले सोचेका विचारहरू, तपाईँका शब्दहरू, तपाईँका अभिव्यक्तिहरू 1 महिना पछाडि सुन्दै गर्दा हेर्दै गर्दा तपाईँ अचम्मित हुनुहुन्छ। र यसले गर्दा तपाईँको ज्ञानको दायरा त कति हुन्छ कति हुन्छ, त्यो कारणले गर्दा मेरो अनुरोध छ युट्युबमा गएर
उत्प्रेरणा दिने खालका प्रेरणादायी भिडियोहरू तपाईले हेर्नुपर्छ। अझ तपाईले इन्सुरेन्ससँग सम्बन्धित भिडियोहरू तपाईले सुन्नुभयो भने अझ राम्रो हुन्छ। र फेसबुक चाहिँ बढीभन्दा बढी प्रयोग नगरिदिनु होला मेरो अनुरोध छ, किनभने फेसबुकमा करिब करिब 90-95% सामग्रीहरू पोजिटिभ भन्दा नेगेटिभ हुन्छन्। त्यो कारणले गर्दा फेसबुक भनेको 15-20 मिनट प्रयोग गरिदिने, त्यस पछाडि अरू युट्युबबाटै तपाईँले हेर्नुपर्छ। युट्युबमा तपाईँले सेलेक्सन गर्न पाउनुहुन्छ, म यो हेर्छु म यो हेर्दिनँ भन्न पाउनुहुन्छ, तर फेसबुकमा तपाईँले हेर्नै पर्ने हुन्छ, त्यहाँ आइहाल्छ। त्यो कारणले गर्दाखेरि ख्याल गर्नुहोला। र अर्को कुरा के छ भन्दा, तपाईँको माइन्ड फ्रेस हुनका लागि सबैभन्दा महत्त्वपूर्ण भनेको तपाईँको निन्द्रा हो, स्लिपनेस, स्लिप। निन्द्रा तपाईँको अत्यन्तै आवश्यक हुनुपर्छ। म हजुरलाई के भन्न चाहन्छु भने, निन्द्राको पनि स्लिपको पनि साइकल हुन्छ। 90 मिनट्सदेखि 120 मिनट्ससम्म अथवा 1.5 घन्टादेखि 2 घन्टाको एउटा लामो साइकल हुन्छ। र स्लिप म्यानेजमेन्टले के भन्छ भन्दा, पहिलो साइकल मानौ तपाईँले 2 घन्टाको मान्नुभयो भने, पहिलो साइकल भनेको मिडनाइटभन्दा अगाडि हुनुपर्छ। र एउटा साइकल मिडनाइटभन्दा अगाडि भयो भने त्यसले के गर्छ त फाइदा भन्दा, हाम्रो माइन्ड एकदम रिल्याक्स्ड हुन्छ र हुँदै गर्दाखेरि कस्मिक इनर्जीलाई हाम्रो माइन्डले ग्राफ्स गर्छ। एक्चुली वर्ड ख्याल गर्नुहोला, कस्मिक इनर्जी, ब्रह्माण्डीय शक्ति। तपाईँ हामीलाई थाहा छ ब्राह्मणहरूले टुप्पी पाल्ने गर्नुहुन्छ, अब त ब्राह्मण होस् टुप्पी पाल तैँले किन काटिस् भनेर भन्ने गर्नुहुन्छ। तर टुप्पी किन पाल्ने हो त, टुप्पी पाल्नुको अर्थ के हो भनेर यदि तपाईँले सोध्नुभयो भने अधिकांश पण्डितहरूलाई पनि त्यो थाहा नहुन सक्छ। टुप्पी पाल्ने भनेको के हो भन्दाखेरि, जब हामीले सुन्नुहोस् है, यो टुप्पीको अर्थ के हो, यो टुप्पी भनेको एन्टिना हो। यो टुप्पी पाल्नुको अर्थ के हो भने, तिमीले ब्रह्माण्डसँग साक्षात्कार गर्नुपर्छ है, तिम्रो कनेक्सन भनेको कस्मिक वर्ल्डसँग हुनुपर्छ। यदि तिम्रो कनेक्सन कस्मिक वर्ल्डसँग भयो भने तिमी सफल बन्छौ, तिम्रो मन एकदमै समृद्ध हुन्छ भनेर टुप्पी पाल्न लगाइएको। तर त्यसको अर्थ बुझिएन, हामी चाहिँ कस्मिक इनर्जीसँग कनेक्सनमा लिएन, तर टुप्पी पाल्न टुप्पी काट्न चाहिँ काटिएन। त्यो कारणले गर्दाखेरि मेरो अनुरोध के छ भने, बढीभन्दा बढी कस्मिक इनर्जी यदि तपाईँको माइन्डमा प्रवेश गर्यो भने तपाईँको माइन्ड अत्यन्तै फ्रेस हुन्छ। हजुरहरूलाई अनुभव पनि छ, कहिले काहीँ सुतेर तपाईँ सुत्नुभयो 8 घन्टा 10 घन्टा पनि सुत्नुभयो, तर सुतेर उठ्दाखेरि फ्रेस हुनुहुन्न कहिले काहीँ, तर कहिले काहीँ 4 घन्टा मात्र सुत्दाखेरि पनि एकदमै फ्रेस भइन्छ। त्यो किन हो त भन्दाखेरि, तपाईँ कति घन्टा सुत्नुभयो भन्ने विषय महत्त्वपूर्ण होइन। तपाईँ 10 घन्टा सुत्नुहोस्, 8 घन्टा सुत्नुहोस्, 6 घन्टा सुत्नुहोस्, त्यो सुत्ने घन्टा चाहिँ महत्त्वपूर्ण होइन। तपाईँ त्यो सुत्दै गर्दाखेरि तपाईँले ब्रह्माण्डीय ऊर्जा अथवा कस्मिक वर्ल्डलाई कति ग्रहण गर्नुभयो त्यसले नै तपाईँको निन्द्रा मापन गर्छ, तपाईँ कति फ्रेस हुने भन्ने विषय निर्धारण गर्छ। त्यो कारणले गर्दाखेरि मेरो अनुरोध के छ भने, यदि हामीले पोजिटिभ माइन्ड गराउने हो भने सबैभन्दा पहिला हाम्रो ख्याल भनेको खानामा हुनुपर्छ, त्यसपछि हामीले लिने श्वास प्रश्वासमा हुनुपर्छ। अहिले त अब कोरोना भनेको श्वास प्रश्वाससँगै सम्बन्धित भयो, यसले चाहिँ श्वास प्रश्वासमै अट्याक गरिरहेको छ। र रामदेव बाबादेखि लिएर यी साधु सन्तहरू योगिस्टहरूले के भन्नुभएको छ भने, ए कपाल भाती गर है, अनुलोम विलोम गर है भनेर चाहिँ भनिराख्नु भएको छ। यसको अर्थ के हो भने, हामीले ब्रेनमा धेरै अक्सिजन पठाउँ है, पठाउने बित्तिकै हाम्रो इम्युनिटी पावर बढ्छ भनेर भन्न खोजे होइन। त्यो कारणले गर्दाखेरि सेकेन्ड भनेको अक्सिजन भयो, थर्ड भनेको वाटर, एकदमै हामी वाटर खानुपर्छ। हामी अक्सर गरेर के हो छ भने, अफिसमा भन्दा पनि हामी चाहिँ फिल्डमा काम गर्ने भएको कारणले गर्दा हामीले हाम्रो शरीरमा पानीको मात्रा अत्यन्तै कम हुने देखेको छु फिल्डमा काम गर्ने व्यक्तिहरूको। र अर्को इन्सपिरेसनल बुकहरू छन्, तपाईँहरू यदि गुगलमा गएर टाइप गर्नुभयो भने धेरै फ्रीमा चाहिँ किताबहरू पढ्न पाइन्छ। अर्को चाहिँ कस्मिक इनर्जी भयो,